एउटा राम्रो स्टोरीबाट सुरुवात गर्न चाहन्छु। एउटा भ्यागुता मन तातो पानीको भाँडामा गएर डुबेछ। तर त्यो भाँडो थियो आगोको माथि। तर भ्यागुताले यसो सोच्यो कि यो मन तातो पानीले त मलाई केही पनि बिगार गर्दैन, त्यसैले त्यो ऊ पानीमै रह्यो। पानी अलिकति तातो भयो अनि त्यसपछि त्यो भ्यागुताले ठिकै छ, यतिको तातोले पनि मलाई केही बिगार्दैन, ऊ पानीको त्यो तातोसँग आफ्नो बडीलाई एडजस्ट गर्न थाल्यो। अझै पानी तातो हुँदै गयो। एउटा पोइन्टमा यति धेरै तातो भयो कि अब भ्यागुतालाई अब म बाँच्दिन, किनभने यति धेरै तातो त म सहन सक्दिन। तर जब ऊ जम्प गर्ने बेला भयो नि उसको ताकत सबै सिद्धिसकेको थियो र ऊ जम्प गर्न सकेन र त्यो भाँडामा उसको मृत्यु भयो। आज त्यो भ्यागुताको स्टोरी ठ्याक्कै हामी मानव जातिको हैन वास्तवमा एक्टिभिटीहरुसँग म्याच खान्छ। आज हाम्रो जीवनमा कुनै समस्या आउँछ भने हामी सुरुमा त्यो समस्या सानो हुन्छ अनि त्यो सानो समस्यालाई हामी अभोइड गरिरहेको हुन्छौँ, किनकि सानो समस्या हामी सहन सक्छौँ। तर जब त्यो समस्या अलि ठुलो हुँदै जान्छ हामी अझै पनि अभोइड गर्दै जान्छौँ अनि जब यति ठुलो हुन्छ नि तब हामी आफ्नो टाउकोमा हात राखेर बस्छौँ कि मैले यो सुरुवातमै किन यो समस्यालाई सामना गरिन। त्यसैले हाम्रो जीवनमा कहिलेकाहीँ हामी सोच्छौँ कि समयले कुनै पनि समस्यालाई समाधान गर्न सक्छ हैन, समयले ठुलठुलो घाउ पुरिदिन्छ भन्ने एउटा राम्रो भनाइ छ। वास्तवमा समयले ठुलठुलो घाउलाई नै पुरिदिन्छ, तर कुनै घाउ हामीले सामना गर्नुपर्ने हुन्छ, कुनै घाउलाई हामीले दबाई लाउनु पर्ने हुन्छ। कुनै पनि समस्या आउँछ भने हामीले त्यसलाई सामना गर्नु जरुरी छ। जति सामना गर्छौं प्रब्लम जत्राको त्यत्रै हुन्छ, जति त्यसलाई अभोइड गर्छौं त्यति त्यो प्रब्लम ठुलो हुँदै जान्छ। जस्तै कुनै सम्बन्धमा यदि बारम्बार पार्टनरले म दुखी छु, यो प्रब्लममा म दुखी छु, हामीले काम गर्नुपर्छ, हामीले एक अर्कालाई समय दिनुपर्छ भनिरहेको छ भने अर्को पार्टनरले यो त जहिलेको हो, यो भावना त जहिलेको हो भनेर अभोइड गर्दै गएपछि नि आज अभोइड, भोलि अभोइड, पर्सि अभोइड गर्दा गर्दै के हुन्छ भने त्यो अर्को पार्टनरको भावना नै खतम भइसकेको हुन्छ र एउटा पोइन्टमा त्यो जुन कम्प्लेन गर्ने जुन पार्टनर छ नि उसले छोडेर जान्छ र अर्को पार्टनर हेरेको हेरे हुन्छ। हो त्यसैले यदि उसले हैन आफ्नो पार्टनरले भनिरहेको छ हाम्रो सम्बन्धलाई केही समय दिनुपर्छ, हामीले काम गर्नुपर्छ, हामीले अगाडि बढ्नुपर्छ, हामीले एक अर्काको माया हाम्रो खतम भइरहेको छ, हामीले एक अर्कालाई समय दिनुपर्छ भनिरहेको बेला नै उसले साच्चै नै सिरियसली लिएर चाहिँ उसलाई समय दिएको भए, उसँग एउटा राम्रो रिलेसनशिपको सुरुवात गरेको भए त्यो यो समस्या ठुलो हुँदैन थियो। तर आज हामी त्यही गल्ती गरिरहेको हुन्छौँ। आजको इन्टरटेनमेन्ट कुराहरुमा ध्यान लगाएर त्यो समस्यालाई काहीँ न काहीँ बिर्सिने प्रयास गरिरहेको हुन्छ, त्यो सबैभन्दा ठुलो गल्ती हो। अर्को भनेको हाम्रो आफ्नो सोचलाई हेर्ने प्रयास गरौँ। हाम्रो सोचलाई काहीँ न काहीँ हामीले हेर्नुपर्छ ताकि हामी आफ्नो जीवनको प्रब्लमलाई केलाउन सकौँ। त्यसैले जस्तो सोच आउँछ नि हामीले एउटा डायरीमा लेख्ने गरौँ ताकि हामीलाई थाहा हुन्छ कि कुन सोच जायज छ, कुन सोच जायज छैन, कुन सोच हाम्रो इमेजिनेसन हो, कुन सोच हाम्रो साच्चीकै रियालिटी हो। त्यसैले हैन एकछिन आफूलाई टाइम दिने, नेचरमा बस्ने। हामी एक्लै हुँदाखेरि नै सोच हावी हुन्छ नि, हामी एक्लै हुँदाखेरि नि मनले कि पास्टमा लगिरहेको हुन्छ कि फ्युचरमा लगिरहेको हुन्छ अनि हामी त्यो पास्टमा लगेको छ भने के पास्टको थटहरु सोचेर आज हामी आफूलाई जुन सजाय दिइरहेको छौं त्यो जायज छ, त्यो घटना त बितिसक्यो भनेर हामी आफ्नो मनलाई सम्झाउन सक्छौं। हामीले आफ्नो मनलाई सम्झाउनु जरुरी छ, हामीले आफ्नो मनलाई ट्रेनिङ दिन जरुरी छ। तर मनलाई ट्रेनिङ त्यो बेला दिन्छ जब हामी आफ्नो सोचमा हेर्छौं, मनको आवाजलाई नै हेर्दिनौं हामी। मन चिच्चै यति धेरै ओभर थिंकिङ गरिरहेको छ तर हामी साइड लगाइदिन्छौं अनि बस रिलमा छौं कि साथीभाइहरुसँग हामी एउटा हुन्छ नि इन्टरटेनमेन्टको खोजीमा छौं। इन्टरटेनमेन्टको खोजीमा नबसौं, हामी आफ्नो मनको त्यो चिच्याहाटलाई बुझौं। मन एउटा बच्चा जस्तै हो, हामीले बच्चालाई हैन खुशी पार्नको लागि थुमथुमाउँछौं नि। एउटा रोइरहेको बच्चालाई हामी खुशी बनाउन के गर्छौं? हामी माया गर्छौं, थुमथुमाउँछौं हैन। हो त्यस्तै हाम्रो मन रोइरहेको छ भने हामीले मनलाई मजाले एउटा शान्त ठाउँमा बसेर त्यो सोचहरुलाई हेर्नु दिनुपर्छ, त्यो सोचहरुलाई आउन दिनुपर्छ के, बग्न दिनुपर्छ। यो गरिनम भने काहीँ न काहीँ हाम्रो जीवनमा यो जुन समस्या हुन्छ नि त्यो हेर्दा यत्रो भएर आउँछ नि, यत्रो ठुलो हुँदै जान्छ। त्यसैले यो डर, यो त्रास, यो जुन समस्यालाई ठुलो बनाउने भनेको हाम्रै मन हो। हामी जति कुनै चीजबिजहरुलाई अभोइड गर्छौं त्यति हाम्रो जीवनमा
त्यो समस्यालाई झेल्ने ताकत हामीमा हुँदैन, किनकि अब यसले पुरै राक्षस जत्रो रूप बनाइसकेको हुन्छ। त्यसैले हामीले सोचलाई हेर्नु जरुरी छ। अर्को, हामीले आफ्नो बडी र माइन्डलाई स्वस्थ राख्नु जरुरी छ। हाम्रो बडी स्वस्थ भयो भने माइन्डले पनि वास्तवमा स्वस्थ हुन्छ। हामी यो दुईटा कनेक्सन छ के, माइन्ड र बडीको कनेक्सन छ। जस्तै माइन्डमा मैले सोचे कि मलाई कस्तो अल्छी लागिरहेको छ, अब एकछिनमा हाम्रो शरीरले पनि अल्छी फिल गर्छ। अब हामी एक्सन पनि होस् म त सुत्छु एकछिन भन्छौँ, हामी सुत्छौँ। त्यसरी नै हामी हैन जस्तो सोच राख्छौँ नि, हाम्रो बडीले त्यही एक्सन गरिरहेको हुन्छ। त्यसैले हामीले हाम्रो फर्स्ट प्रायोरिटी भनेको आफ्नो शरीरलाई स्वस्थ राख्ने अनि आफ्नो माइन्डलाई स्वस्थ राख्ने। शरीरलाई स्वस्थ राख्नको लागि मिनिमम आधी घण्टा एक्सर्साइज गर्ने, माइन्डलाई स्वस्थ राख्नको लागि एकछिन हामीले ध्यानमा बस्ने, एकछिन हामीले केही न केही गर्ने, मन्त्र जप गरे पनि हुन्छ, एकछिन ध्यानमा बसे पनि हुन्छ, एकछिन नेचरमा हैन प्रेजेन्ट मोमेन्टमा बस्ने प्र्याक्टिस गरे पनि हुन्छ। जे आफूलाई सजिलो हुन्छ त्यही गर्ने हैन। यति धेरै उपायहरू छ नि हैन, उपायको केही कमी छैन नि वास्तवमा। तर हामी आफ्नो लाइफमा हामी आफै कमिटमेन्ट गर्न सक्दैनौँ। हामीमा त्यो एउटा भित्रैबाट इच्छा हुनुपर्छ, मेरो जीवनलाई म राम्रो बनाएर छोड्छु। जबसम्म यो इच्छा हुँदैन नि हामीलाई मद्दत पनि आउँदैन। तर जुन दिन हामी इच्छा गर्छौँ, हामीलाई मेरो जीवन यो बल्ल बल्ल पाएको जीवनमा मलाई दुःख चाहिँदैन, मलाई यो बल्ल बल्ल पाएको जीवनमा मलाई निराशा, मलाई त्यो झगडा चाहिँदैन। म एकदम आनन्दको पिसफुल लाइफ बाँच्न चाहन्छु, खुसीको लाइफ बाँच्न चाहन्छु। जब यो भित्रैबाट इच्छा हुन्छ नि हामी केही न केही सङ्कल्प गर्छौँ। तर आज हाम्रो सङ्कल्पमै काहीँ न काहीँ कमजोरी छ। कमजोर सङ्कल्प लिएर हामी आफ्नो जीवनमा सुख शान्ति आशा नगरे पनि हुन्छ। त्यसैले यो डर भनेको केही पनि होइन, हाम्रो सोचको खेल हो। हामीले यो हाम्रो सोचलाई, हाम्रो त्यो सानो समस्यालाई तुरुन्त हामीले फेस गर्यौँ भने हाम्रो जीवनमा त्यस्तो एक्सट्रिम लेभलमा समस्या बढेर आउँदैन जसले हामीलाई एन्जाइटीमा पुर्याओस्। त्यसैले एउटा राम्रो भनाइ छ नि हैन, हिन्दीमा एउटा डायलग छ नि, डर के आगे जिते। जसले डरलाई सामना गर्यो नि उसको लाइफमा जित नै जित छ वास्तवमा। यो डर भनेको नि काहीँ न काहीँ हामी आफ्नो कम्फर्ट जोनमा बस्नु हो। यो डर भनेको काहीँ न काहीँ हामीले प्रयास नगर्नु हो। सबै कुरा समयले ठिक गर्दैन, कति कुरामा हामीले प्रयास गर्नुपर्छ, कति कुरामा हामीले सामना गर्नुपर्छ। त्यसैले कम्फर्ट जोनबाट बाहिर निस्किम, डरलाई सामना गरौँ, सानो हुँदाखेरि नै समाधानमा पुर्याउने कोसिस गरौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।